नेपालकै इतिहासमा पहिलो पटक दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत कुस्ती विधाको खेलमा आजसम्म स्वर्ण नजितेको इतिहास छ। तर आज जनकपुर धाममा भइरहेको जारी दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत नेपालले स्वर्ण पदक जितेर इतिहास नै रचेको छ। उहाँ हुनुहुन्छ संगीता धामी, कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 3 नौलाखेत तिलकपुरका संगीता धामी 19 वर्षीय हो। 55 केजी तौल समूहमा उहाँले बङ्गलादेशकी रिमी सरकारलाई पराजित गरेर उहाँले स्वर्ण पदक जित्नु भएको हो। उहाँसँग आज हामी कुरा गर्दछौँ। संगीताजी, धेरै धेरै बधाई छ, शुभकामना छ यहाँलाई। अघि स्वर्ण पदक जित्ने बित्तिकै त्यहाँ मैदानमै रुइरहनु भएको थियो, पछिसम्म पनि तपाईँ रुइरहनु भएको थियो। हुन त स्वर्ण पदक जितिरहेकी सबै चेलीहरू वा केटाहरू पनि होइन रुने गरेका छन्, यो किन रुनु भएको थियो अघि तपाईँ? मन खुसी भएर आउँदा चाहिँ यो सहभागिता, यो प्रतियोगितामा सहभागी हुँदा तपाईँले चाहिँ गोल्डकै अपेक्षा राख्नु भएको थियो? अहिलेसम्म त मेरो जति पनि मैले त्यो खेलेको कुस्ती गेम जबबाट मैले स्टार्ट गरेँ तबबाट मेरो गोल्ड नै छ। कसरी, कहिलेदेखि खेल्न थाल्नुभयो, के गर्दै हुनुहुन्छ, कतिसम्म पढ्नु भएको छ, पढाइ र खेल कसरी अगाडि बढिरहेछ, सबै बताइदिनुहोस् न कथा, तपाईँको कथा, सङ्घर्षको कथा। म पहिलाबाट गेम खेल्न मन पराउँथेँ, तर पछि गएर म 10 क्लास लास्ट क्लास पढ्दै थिएँ, त्यो बेला गुरु आउनु भएको थियो, राजेन्द्र चन्द्र गुरु। तिनले भन्नुभएको थियो कि यस्तो यस्तो कुस्ती गेम छ, अनि त्यसमा लक्ष्मी गुरु पनि आउनुभएको थियो, स्कुलमा त्यो गेम छ यस्तो यस्तो भनेर भन्नुभएको थियो, जसलाई गेम खेल्ने इच्छुक छ भनेर। अनि लक्ष्मी चन्द्र गुरु हो उहाँको नाम, लक्ष्मी खत्री अनि राजेन्द्र चन्द विद्यालयमा आएर भन्नुभयो कि कुस्ती खेल्नु छ। सबै विद्यालयमा गएर जानुभएको थियो कि अब जो जसलाई गेम खेल्ने मन छ त्यसले एड गर्दा हुन्छ भनेर भन्नुभएको थियो। मलाई पहिला त्यही गेम खेल्ने मन थियो, त्यही भएर म त्यही गेममा गएँ, मेरो साथीलाई पनि लगेर गएँ त्यही माया, अनि हामी त्यहीबाट स्टार्ट गर्न थालेँ। त्यति बेला कति कक्षामा पढ्नुहुन्थ्यो? 10 लास्टतिर 10 कक्षामा पढिनु भएको थियो। त्यसअघिसम्म कुस्ती खेल्नु भएको थिएन? कुनै गेम खेलेको थिएन कि पहिला, हाम्रो पहिला त्यो गाउँको स्कुलमा हुँदाखेरि कुनै पनि गेम हुन्थ्यो कि न कि, सबैले यो गेम खेल्यो ऊ गेम खेल्यो भन्दाखेरि रमाइलो लाग्थ्यो, म पनि गेम खेल्न पाएँ हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि त्यहाँ गेमको लागि आऊ भन्दाखेरि झनै मकै म त। अनि त्यसपछि कसरी खेल सुरु भयो, अगाडि बढ्यो? त्यहीबाट ट्रेनिङ गर्न थालेँ, फेरि यहाँसम्म पुगियो। कतिवटा खेल खेल्नु भएको थियो त्यसअघिसम्म, अहिले यहाँसम्म यहाँको यात्रासम्म कुन कुन प्रतियोगितामा भाग लिनुभयो, कहिले कहिले के जित्नुभयो? मैले 2 चोटि नेसनल खेलेँ, अनि अरू उस्तै गेम हुन्थ्यो, डोमेस्टिक गेम हुन्थ्यो, उस्तै गेम हुन्थ्यो, त्यो बेला पनि पहिलोचोटि नेसनल गेम कुन सालमा खेल्नुभयो, दोस्रोचोटि कुन सालमा खेल्नुभयो याद छ? 75 सालमा हो त्यो, हेटौँडामा भएको थियो त होइन, मैले त्यो बेला खेलेको थिएँ, हेटौँडामा जो भएको थियो त्यही, त्यो त डोमेस्टिक गेम थियो, हजुर हजुर, राष्ट्रिय खेलकुद प्रतियोगितामा जित्नु भएको थियो कि के जित्नु भएको थियो? जति पनि मैले त्यो गेम खेलेँ, हुन त मैले पहिलाबाट कुस्ती नै खेलेको, तर कुस्तीमै मेरो जति पनि गेम खेलेको छु सानोदेखि लिएर नेसनल गेम अनि डोमेस्टिक यस्तो यस्तो गेममा सब मेरो गोल्ड नै, सबै गोल्डै जित्नु भएको छ आफ्नो उमेर समूहमा होइन, उमेर समूह र तोल समूह हुँदै तोल समूहमा चाहिँ गोल्ड नै जित्नु भएको छ। अहिलेसम्म कतिवटा गोल्ड जित्नु भएको छ त? मेरो 4-5 5 जति गोल्ड भइसक्यो यो लागेर, यो चाहिँ इन्टरनेसनल गोल्ड पहिलो हो, अनि त्यसपछि नेसनल गोल्ड डोमेस्टिक गोल्ड होइन सबै हुन्थ्यो, अनि खेलमा चाहिँ घर परिवारको कस्तो सहयोग रह्यो? मम्मीको, दिदीहरूको, बहिनीहरूको सबैको सपोर्ट छ धेरै, हजुर, मभन्दा पनि धेरै उनीहरूलाई, जहाँ तेरो मम्मी भन्नुहुन्छ कि जहाँ तँलाई सही लाग्छ त्यही गइस, बरु नाम मात्र नकटाइस् भन्नुहुन्छ कि त्यही हो। घर कसरी चलिरहेछ, घरमा यहाँको घर परिवारमा को को हुनुहुन्छ, कसरी जीवन चल्छ, परिवारको गुजारा कसरी चल्छ?
घरमा मम्मी त्यही भैँसीको दुध बेचेर त्यही त्यस्तै मम्मीले नै त्यस्तो मम्मीले भैँसी पाल्नु भएको थियो कि हजुर हजुर बिहान कलेज जाँदाखेरि म दुध लगेर जान्थेँ ए कलेज जाँदा दुध लगेर जानुहुन्थ्यो पढ्न दुध लगेर जान्थेँ अनि त्यहाँ दुध पुऱ्याएर तिन चार घरमा दिनुपर्थ्यो त्यहाँ दिएर अनि म जान्थेँ कलेज कहिले होइन त्यो त लेट हुन्थ्यो म थर्ड पिरियडमा यस्तो यस्तै पुग्थेँ कलेज जाँदाखेरि लेट भइहाल्छ कि दुध पुगाउँदाखेरि अब कहिले त नजाउँछ त्यो साथीहरू पनि जिस्काउँथे दुधवाली भनिदिएर जिस्काउँथे है अनि त्यति बेला चाहिँ के लाग्थ्यो नराम्रो लाग्थ्यो नि म त कतिचोटि पनि रुएँ घर आएर पनि रुएँ मलाई दुधवाली भन्छ भनेर ठिक छ ठिक छ पहिला हामीहरू त्यहाँ स्कुल पढ्दाखेरि बिहानै स्कुल हुन्थ्यो कि हामीहरूको त्यही स्कुलबाट हामी ट्रेनिङ गर्न जान्थ्यौँ कि अनि साँझ घर आउँथ्यौँ त्यस्तै गरी गरी यहाँसम्म पुग्यो ट्रेनिङमा चाहिँ जाँदा कसरी भ्याइन्थ्यो पढाइ र खेल दुइटै कसरी भ्याउनुहुन्थ्यो बिहान कलेज हुन्थ्यो अनि साँझतिर त्यहीँबाट गेममा आउँथेँ पहिला स्कुल हुँदाखेरि त त्यहीबाट आउँथेँ अनि कलेज हुँदाखेरि चाहिँ बिचमा ग्याप हुन्थ्यो त्यो बेला घर आउँथेँ खाना खाएर अनि आउँथ्यो गेममा अनि हजुरको बुवा चाहिँ अघि रोइरहनु भएको थियो त्यहाँ बुवा हुनुहुन्न त हजुरको छन् ड्याडी तर पहिला हामी सानो सानै छोडेर जानुभएको थियो कि तपाईँ कति वर्षको उमेर हुँदा छोडेर जानुभएको थियो खै सानै थियो म उस्तरी कति होला मेरो बहिनी पेटमा थिएँ त्यो बेला छोडेर जानु ए कान्छी बहिनी तपाईँको पेटमै थिइन् घरमै बहिनी अहिले 13 वर्ष लाग्ने अवस्था 13-14 वर्ष अगाडि तपाईँको बुवाले छोडेर जानुभयो तपाईँको घर परिवारलाई आमा बुवालाई आमालाई सबैलाई अनि त्यस यता चाहिँ आमाले नि तपाईँहरूलाई सबै परिवारलाई चाहिँ पाल्नु भएको सबै जस्तो बाहिरको जो जो धन्यवाद धनी मान्छेहरू पनि जस्तो फेसिलिटी त्यस्तो गर्छन् त्यसै मम्मीले पुऱ्याइरहनु भएको छ कि यस्तो भन्नुहुन्छ हजुर हजुर बाहिरकोले राम्रो राम्रो लुगा लगायो भने मेरो छोरा छोरा बाहिरको त्यो अरूको छोरीहरूलाई देखेर राम्रो लुगा लगाएको देखेर मैले तिमीहरूको पनि राम्रो लुगा लगाउने त्यही सानो सानो बुवाले छोड्नु छोरा भएर भएन भनेर छोड्नु भयो कि पहिला बाजे बजे थियो तिनीहरूले छोरा हुँदैन बाटो भने अनि म हामीहरूलाई छोडेर गएँ अरे बहिनीले त देखेकै छैन बाबाले मलाई पनि खासै यादै छैन कस्तो देखेको थियो भनेर कहिले फोटो देख्छु मम्मीले त सबै फोटो पनि जलाइदिए मम्मीले केही राखेनन् एउटा फोटो मात्र छ भयो अरूसँग कुरा हुन्छ हजुर फेरि ड्याडीको त्यो ठुलेडीहरूसँग अरूहरूसँग कुरा हुन्छ भन्छन् कि बाहिर सबैले म तिनीहरूलाई हेरेको छु रे तिनीहरूलाई पालेको छु रे पैसा दिन्छु रे यस्तो रे उस्तो रे भने हुन्छन् तर हामीहरूसँग भने त्यो पहिला एकचोटि फेसबुकमा थाहा भयो कि यो नाम छ भनेर त्यो फ्रेन्ड रिक्वेस्ट पठाएको थियो एक्सेप्ट चाहिँ गऱ्यो बोल्यो भने म्यासेज सिन चाहिँ गर्ने कहिले रिप्लाई नगर्ने फेरि पछि त खोइ आजभोलि त देख्दै देख्दैन अनि गाउँमा जग्गा सम्पत्ति केही छन् कि छैन तपाईँ केही छैन ठुलडेडीको घरमा बसेको थियो ठुलडेडी घरमा बस्नुहुन्छ पहिला बस्नुहुन्थ्यो त्यति बेला पहिला माटोको घर थियो हाम्रो हजुर हजुर त्यहाँ फेरि पानी आउने कि गाड त्यो पानी धेरै आउने थियो त्यसपछि ठुलडेडी भत्किने जस्तो घर थियो ठुलडेडीले बने त्यो बस भनेर भने त्यही आफ्नो घर हामीहरूले लेबरी गरेँ त्यही घर बनाए अनि पछि त्यही ठुलडेडीको घरमा बस्दैछु उस्तै घर छ त्यस्तै इँटाको तर माथि चाहिँ त्यस्तै टाइलहरू हालेको चुइन्छ र कति वर्षौँ वर्ष त्यो पालहरू फेर्नुपर्छ सर्पहरू उत्तिने आउँछ डरै लाग्छ ए छैन त्यस्तै हो न त टोइलेट अनि दिदीहरूको चाहिँ दुईवटा दिदीको बिहे भइसक्यो अनि तपाईँको चाहिँ अब ड्रिम के हो पढाइ र यो करियर दुइटै खेलको करियर दुइटै कसरी अगाडि लग्ने के करियर हो तपाईँको सोच के हो लक्ष्य के हो मम्मीले त भन्नुहुन्छ पढाइ पनि नछोड त्यही भएर पढाइ पनि लग्दैछु अब गेम पनि
जान्ने छ। गेम चाहिँ कन्टिन्यु गर्नुहुन्छ र पढाइ पनि कन्टिन्यु गर्नुहुन्छ? अब त जब पायो भने जब पनि गर्ने। जब चाहियो, मुख्य कुरा अहिले जब पनि चाहियो, घर परिवार पाल्न र आफ्नो करियर पनि। सरकारी जागिर चाहियो होइन, जस्तै कि आर्मीहरूमा पुलिसहरूमा टिमहरू बनेको हुन्छ, त्यस्तो केही? पहिलादेखि मेरो आर्मी नै बन्ने कि, आर्मी बन्नु सोच्थेँ, हुन त ट्राई पनि गरेन र मैले गरे पनि छैन। हजुर, अब गर्नु पर्ला सोचे थिएँ, अब पायो भने गर्नु पर्ला आर्मीतिर। कुस्तीको तयारी कसरी गर्नुहुन्छ तपाईँहरू, कसरी तयारी? आजको खेललाई अलिकति कसरी जित्नुभयो तपाईँले, त्यो उहाँले चाहिँ कसरी तपाईँले अलिकति भन्नुहोस् त। फर्स्ट त डर लाग्दै थियो र कसरी गरौँ के गरौँ म्याटमा जाँदाखेरि, पछि के भएन त्यसरी उसले पनि खेल्दै थिएँ, मैले पनि राम्ररी खेलेँ, त्यही हो। गुरुहरूको सबै साथीहरूको हुटिङले, दिदीहरूको गुरुहरूको सबै हुटिङले जितियो भनौँ। अनि अलिकति मलाई बुझ्नु थियो, तपाईँहरूले चाहिँ कुस्ती चाहिँ कसरी तयारी गर्नुहुन्थ्यो के त्यहाँ अभ्यास गर्दाखेरि? राज्यको तर्फबाट कति लगानी, वा राष्ट्रिय खेलकुद परिषद, वा जिल्ला खेलकुद विकास समिति, वा स्कुल, विद्यालय, कलेज, कसैको लगानी हुन्छ कि हुँदैन? किनभने यसमा खुब डाइट चाहिन्छ अरे, दुध खानुपर्छ, खुब खानुपर्छ, के खुब अभ्यास गर्नुपर्छ, कसरी तयारी हुन्थ्यो पहिला यहाँसम्म आइपुग्नको लागि, अहिलेसम्मको तयारी? हजुर, के होइन, पहिला आफ्नै घरको खाना हो, त्यही के भैँसी त थियो, तर दुध खानाहरू जस्तो खान मन पर्दैन कि मलाई, खान्थेन। मम्मी त गाली गर्थ्यो र खाका भनेर, म त खान्थेन, बिहान पनि भोकै जान्थेँ, फेरि सानो त्यो गेमबाट आएर त्यहाँबाट पनि पछि राति खान्थेँ, एक टाइम मात्र खाना त, जब शनिबारको दिन थियो तब चाहिँ तिन टाइम खाइन्थ्यो। त्यस्तै हो, कसैको लगानी थिएन, घरबाट मम्मीले दिनुहुन्थ्यो बदाम किन्न गर्न, सरकारले पनि त त्यहाँ एकचोटि क्याम्पमा परेको थियो, त्यो काठमाडौँ चार पाँच महिना त्यहाँ बसेको थियो, त्यहाँ हुँदाखेरि त्यहाँ त अब उद्दिकै हो सरकारले, त्यो बेला क्याम्पमा परेको थियो नि, त्यो त भत्ता नै भयो, त्यही हो। त्यहाँबाट खेल्छु भने ट्रेनिङ, फेरि गेम छ त्यो महिला प्रथम नेसनल गेम हो, खै त्यस्तै थियो नि, त्यहाँ खेल्छु भनेको त गेम आउन एक हप्ता जति बाँकी थियो, त्यो हात टुट्यो अनि खेल्न नै पाएन, धेरै दुःख लागेको थियो त्यो बेला पनि खेल्न पाइनँ भनेर। त्यसपछि त्यस्तै हो, हात टुट्यो बेला, हात टुट्यो थियो मेरो अभ्यासमै, ट्रेनिङ गर्दा चाहिँ मेरो हात टुट्थ्यो। त्यो उपचार कसले गराइदियो फेरि? त्यो सरकारले नै गरे गर्न त, त्यही हो, त्यो प्लास्टर गरायो गरायो, त्यही त्यो उनले गरे नि, पछि म त घर आइहालेँ, घर आउँदाखेरि प्लास्टर खुसाउँदाखेरि आफ्नै पैसा लाग्यो त्यो गर्दाखेरि। अनि अभ्यास चाहिँ कति गर्नुहुन्छ तपाईँहरू गाउँमा हुँदा? दुई घन्टा, दुई घन्टा बिहान बेलुका कि एक टाइम मात्र? एक टाइम मात्रै गरिन्छ, टाइमै हुन्थेन, साँझ मात्र गरिन्छ। हजुर हजुर, एक टाइम मात्र गर्थे, यहाँ बरु जब क्याम्पमा हुन्थ्यो तब दुई टाइम गरिन्थ्यो, साँझ र बिहान, उहाँ हुँदाखेरि चाहिँ एकै टाइम हुन्छ। क्याम्पमा हुँदा चाहिँ खानापिना सबै कुरा दिन्छ अरे होइन, अनि क्याम्पबाट तपाईँ घर फर्किसकेपछि त्यसको चाहिँ सरकारको तर्फबाट केही सुविधा छैन? केही पनि छैन, केही हुँदैन, जब क्याम्पमा पर्छ तब मात्र सरकारले हेर्छन्, नत्र भने त मात्रै त्यही पनि त त्यो भत्ता दिन्छन्, त्यहीबाट आफूले खानुपर्छ, त्यहीमा आफूले बस्नुपर्छ जति बचाइसक्यो। अब यस्तो अब धेरै धनी भए पनि अब यस्तो हुन्थ्यो, धनी छु ल ठिकै छ, यो भत्ताको पैसा खाऊँ भने जस्तो पनि हुन्थ्यो नि, अब घरमा दिनुपर्छ मम्मीहरूलाई पनि, मम्मी त भन्नुहुन्छ त खाइ बचाउनु पर्दैन, तर कमजोर ल्याउँछ यस्तो ल्याउँछ उस्तो होइन, अब घरको कुराहरू मलाई थाहा छ नि त, के गर्नुपर्छ, त्यही दुध बेचेको पैसाले त घरमै ठिक्क हुन्छ, अझै ऋण परेकै हुन्छ, फेरि तिर्नुपर्छ भनेर त्यस्तै बचाएर राखिरहेको छु। कति भत्ता आउँदो रहेछ त्यो? पहिला चाहिँ हजार थियो दिनको, पहिला म क्याम्पमा बस्दाखेरि, अनि अहिले चाहिँ एकचोटि 1400 दिएको थियो, त्यहाँ आफ्नो उहाँ हुँदाखेरि चाहिँ त्यहाँ पनि एक महिना क्याम्पमा राख्यो भने त त्यो बेला 600 दिएको थियो, अनि यहाँ हेटौँडा आउँदाखेरि चाहिँ 1400, फेरि 22 अनि 27.5 चाहिँ खै 27। अनि कति कति दिनसम्म क्याम्प हुँदो रहेछ अहिलेसम्म? अहिले हुन्छ मतलब क्याम्प कति दिनसम्मको हुन्छ? पाँच महिना भयो, यो हामी सागको लागि 5 महिना जति भयो, त्यो हामी जब हेटौँडामा क्याम्प लागेको, 5 महिनादेखि हेटौँडा हुन्छ, महिनागर 1 महिना भयो। हजुर, अनि यहाँ चाहिँ 4.5 अनि 5, त्यस्तै 5 महिना जति भयो, त्यसबाट चाहिँ त्यो पैसाले चाहिँ आफै खानुपर्छ होइन, त्यो रुम पनि लिनु पऱ्यो, सबै लिनु पऱ्यो, अनि त्यसपछि बचेपछि तपाईँले चाहिँ बचाउनुहुन्थ्यो पैसा होइन, त्यो भत्ताबाट आएको पैसा अलिकति बचाएर घर पनि घरमा पनि त्यो पछिको लागि त्यहाँ भन्थे, एक पनि पैसा बचाउने होइन, आफ्नो पकेट मनी मात्र कहीँ त्यहाँ बचाउनुपर्छ भनेर भन्थे। अब भन्दाखेरि धेरै दुःख लाग्थ्यो यस्तो भने, अब घरमा पनि दिनुपर्थ्यो भनेर यस्तो लाग्थ्यो कि,
भन्थ्यो मतलब गुरु हामी त्यति खान सक्दैनौँ भनेर भन्ने भयो कि अब बताउने जस्तो ए बताउँछु भन्न जस्तो पनि हुने भएन त्यही भएर गुरु यति हामी खान सक्दैनौँ भने खर्च गऱ्यो भने त जति पनि सकिन्छ नि तर पनि अब घरमा पठाउनु पर्छ आवश्यकता थियो त्यस्तै गर्छ। अब मलाई लास्ट भन्नुहोस् नेपाल सरकारसँग तपाईँको माग तपाईँ आफ्नो लागि पनि र सम्पूर्ण खेलाडीहरूको लागि पनि किनभने कुस्तीमा आजसम्म एकदम महिलाहरू आउँदै आउँदैन होइन अब त्यहाँ हामीले हेऱ्यौँ भारतको खेल हेऱ्यौँ श्रीलङ्काको खेल हेऱ्यौँ पाकिस्तानको खेल हेऱ्यौँ बङ्गलादेशको खेल हेऱ्यौँ अझ मालदिव्स र पाकिस्तान के अरे भुटानको टिमै आएको थिएन पाकिस्तानको महिला टिमै आएको थिएन होइन संजोगले तपाईँको एउटा त्यो बङ्गलादेशसँग मात्र भारत र अरू टिम भएको भए सायद यो रिजल्ट नआउन पनि सक्थ्यो होला किनभने भारतको जुन प्रदर्शन हामीले हेऱ्यौँ दुई दिनदेखि हेरिरहेको छौँ राज्यसँग के भनिरहेको छ तपाईँ आफ्नो लागि र सम्पूर्ण टिम यो कसरी खेल अगाडि बढ्न सक्छ महिलाहरूको लागि पनि र सम्पूर्ण खेलको लागि पनि एट फर्स्ट त अब सबै त्यो सरकारले चाहिँ सबै खेलाडीहरूलाई अब खेलिसकेछ उनीहरूको ध्यान पनि अब गेममै जान्छ एक दुईतिर ध्यान हुन्न कि कसैको एकतिर मात्रै ध्यान छ कसैको पढाइमा हुन्छ भने अनि कसैको गेममा हुन्छ नि त अब जुन मान्छे अब गेम खेल्दैछ अब जे होस् नेसनल जित्यो भनेपछि पनि तिनीहरूले के खेलाडीहरूलाई राम्रो सुविधा दिने कि सरकारले यस्तो डाइट खानालाई यस्तो अनि पढाइ पनि फ्री हुनु पऱ्यो त्यस्तो नेसनल खेलिसकेपछि यस्तो धेरै नभए पनि हल्का हल्का तलब दिइराख्नु पर्ने कि अब त्यस्तो त गर्दैनन् अब सबै खेलाडीहरू त्यस्तै अब खेल्छन् मात्र खा बिचरा सबैले खेल्छन् आफ्नो पावर लस हुन्छ अनि कहाँबाट हुन्छ त्यस्तै अब सरकारलाई चाहिँ सबै खेलाडीहरूलाई तलब भत्ता अनि पढाइको लागि यस्तो यस्तो फ्री गरिदियो भने सायद खेल्न पनि सक्थे सबैले तपाईँहरूलाई पढाइ फ्री छैन जुन तपाईँले नेसनल खेलिसकेको मान्छे गोल्ड जितिसकेको मान्छे कलेजमा चाहिँ फी तिर्नै पर्छ तपाईँहरूलाई मैले तिरेँ बाह्र क्लासमा हुँदाखेरि चाहिँ एघार क्लासमा हुँदाखेरि चाहिँ पुरा तिरेँ चाहिँ फी वर्षको पुरा तिरेँ थिएँ अनि एघार क्लासमा हुँदाखेरि चाहिँ हाफ गरेको थिएँ अनि हायर एजुकेसनमा चाहिँ चाहियो फी त त्यहाँ बढी लाग्छ होइन त्यसमा पनि अलिकति होइन त्यो सरकारले चाहिँ निशुल्क शिक्षा चाहिँ अनिवार्य गर्नै पर्ने हो जागिर दिनै पर्ने हो केही न केही तलब भत्ता तपाईँहरूलाई दिनै पर्ने हो होइन यो सम्पूर्ण खेलाडीहरूको लागि चाहिँ आवश्यक छ होइन सबै खेलाडीहरूलाई कि एउटालाई मात्र होइन कि अब नेसनल जितिसक्यो भने सबैले भत्ता होस् सबैले हल्का आफ्नो परिवार पनि हेर्न सकोस् अनि हल्का आफ्नो डाइट पनि होस् त्यस्तो कि अनि महिला खेलाडीहरू चाहिँ खेल बिचमै छोडिदिन्छन् बिहे भयो भने छोडिदिन्छन् वा अन्य समस्या भयो भने छोडिदिन्छन् त्यसै पनि एकदम महिला खेलमा आउँदैनन् गेममा आउँदैनन् सहभागिता जनाउँदैनन् इन्ट्रेस्ट राख्दैनन् आएपछि पनि गइदिन्छन् यस्तो कि अरू अरू गेममा चाहिँ छ महिलाहरू तर हाम्रो गेममा चाहिँ थिएन नि त अब त्यो हाम्रो त्यही गुरुहरूले गर्दाखेरि चाहिँ त्यो विकास भएको यस्तो कि अब तिनीहरूले अब सरकारले पनि सबैले उयो गरिदियो भने के थाहा गर्ने थिए अब केटाहरूको त केही कामै होइन तिनीहरू त गर्ने नै भए अब उस्तै भनौँ अब कोही रिसा उ गर्ला नि त अब छोरी मान्छेको कुरा काट्छन् कि ए फलाउन उता गए कसैसँग गुरुहरूसँग गयो भने पढाइ छैन त्यस्तै त्यो खालि त्यहाँ डुल्या हुन्छ टाइम पास गर्छु भनेर भन्छन् भनेर पनि होला सायद कोही समाजको मानसिकता त्यस्तै छ होइन महिला खेलमा गयो बाहिर गयो भने अलिकति लान्छना लगाइदिने अब कोही केटाहरूसँग हिँड्यो भने ए फलाउन त उसँग हिँडेको थियो यस्तो छ बिग्रेको थियो उ गऱ्यो भने कोही पनि कहाँ गर्छ टिचर अनि बिहे भइसक्यो घरबाटै बिहे गरिदियो भने यस्तो कसैको इच्छा भए पनि घरबाटै बिहे गरिदिन्छन् नि त बिहे गरिसकेपछि त को खेल्न दिन्छ र घरमा केही काम गर गर बस भन्ने त्यस्तै त हो नि त्यही भएर पनि छोड्छन् महिलाहरू चाहिँ आउनुपर्छ खेलमा तपाईँको भने के हो सम्पूर्ण महिला तपाईँ त अब सबैले कसैले पनि अब त्यो गाउँको मान्छेहरू कसैले पनि कसैको कुरा नकाट्ने कि एउटा नारी भइसकेपछि अरूको कुरा किन काट्नु र त्यही भएर अब सबैले बरु सबै खेलाडीहरू महिलाहरू आउन् कि खेलुन् सबैको ए राम्रो होस् सबैले खेल्नु आफ्नो विकास देशको विकास यसो गर्नु राम्रो भनेर सबैले कुरा गर्यो भने के प के थाहा अब सबै अन्तर्राष्ट्रिय खेलमा पनि त त्यही सब महिलाहरूको नाम आउनु सक्छ नि जस्तै अरू देशको इन्डियाको हेर्नु कति राम्रो आउँछ अनि खेलाडीहरूलाई के यहाँ जितिसक्यो भने पनि नेसनल गेम जितिसक्यो भने बाहिर देश पठाउने कि ट्रेनिङको लागि थप ट्रेनिङको लागि त्यो पठाउने गरिदिएन हामीलाई त्यहाँ इरान लान्छु भने बिचमा कति एक महिनाको लागि लान्छ भने के पासपोर्ट बनाए पासपोर्ट बनाइसके पनि त्यो आफ्नै पैसा लगाए पछि दिन्छ भनेर भने त्यहाँ बसे काठमाडौँ त्यो बेला पनि हाम्रो पासपोर्ट पनि दिएको थिएन तर कसले लिएको त्यो राष्ट्रिय खेलकुद परिषद लिएको हो कि यो हुन्छ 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 तपाईँहरूले पासपोर्ट कहिले बुझाएको ट्रेनिङको लागि इरान जाने एक महिना जति भइसक्यो एक महिना भयो इरान लान्छ भने खै इरानै लाग्यो हामीले 20,000 सबै साथीहरूले जो जसले बनाए 20,000 रुपियाँ निकाले त्यो उबाट त्यो भत्ताको पैसा बचाइ बचाइ राखेको थिएँ अनि घरबाट पनि मगाएँ
अनि त्यहाँ जानपछि आफ्नो पैसाले पासपोर्ट बनाउनु भयो होइन तपाईँहरूले पछि फिर्ता गर्छ उनीहरूले भन्ने भनेको थियो अहिलेसम्म गरेको छैन त्यसको होइन अनि त्यसपछि ट्रेनिङ लाँदा पनि आफै पैसा लगेर ट्रेनिङमा जाँदा पनि आफ्नो पैसा लाउनु पर्ने होइन त्यो राज्यले व्यवस्था गर्ने सरकारले व्यवस्था गर्ने तर त्यो बेला चाहिँ पासपोर्ट अहिले अर्जेन्ट छ त्यही भएर आफ्नो पैसाले बनाऊ भनेर भने कि बनाए पैसा निकालेर गरेर फेरि पैसा पनि दिएनन् उहाँ पनि लगेनन् अझ उहाँ लगे भए पैसा नदिए पनि केही थिएन ए हामी त ट्रेनिङ गर्न गयौँ भने जस्तो पनि हुन्थ्यो नि अनि ट्रेनिङमा बढी चाहिँ लग्दैनन् थप ट्रेनिङको लागि विदेशमा चाहिँ पठाउँदैनन् पठाउँछु भने चाहिँ अरू गेमको त सबैले कहाँ कहाँ पठाएको थिएँ कता कता पठाएको थिएँ हामीहरूले त कतै पठाएनन् एक अर्को कुरा चाहिँ गुरुहरू प्रशिक्षकहरू चाहिँ कस्तो हुनुहुन्छ वास्तवमा हामीले हेरौँ यहाँ विदेशी प्रशिक्षकहरू एकदमै इन्टरनेसनल गेमहरू हेर्दाखेरि हाम्रो नेसनल गेमको जुन हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ तपाईँकै कुस्तीको जुन प्रशिक्षकहरू हुनुहुन्छ गुरुबाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पर्फेक्ट ट्रेनिङ दिन सकिरहनु भएको छ कि छैन कि कोचहरू पनि लेटेस्ट होइन चाहिएको हो वा अन्य अन्य कुराहरू अब सबै गुरुहरूले राम्रै ट्रेनिङ दिनुभएको छ दिएको पनि थिए सबैले राम्रै ट्रेनिङ दिनुभएको थियो राम्रै मिहिनेत गराउनु भएको थियो अब यस्तो कि अब गुरुहरू पनि त्यो गुरुहरू पनि चाहियो अनि अरू थप गुरु पनि ट्रेनिङको लागि बाहिर लानु पऱ्यो कि सबैले राम्रो होस् जस्तै अरू देशले लग्छ कहीँ इन्डियाकोलाई हेर्नु न त्यहाँ नभए पनि अरू अरू ठाउँमा पठाउँछ त्यस्तै हामीले पनि कतै पठाउनु कि राम्रो ट्रेनिङको लागि के थाहा हाम्रो देशको पनि एउटा होइन धेरै मेडल पाउँथ्यो कि त्यही हो एउटा लास्ट क्वेसन यहाँ चाहिँ म्याटमा गेम हुन्छ होइन तपाईँहरूको प्र्याक्टिस चाहिँ केमा हुन्छ तपाईँहरूको प्र्याक्टिस म्याट प्र्याक्टिसको लागि म्याटहरू या पूर्वाधारहरू हुन्छ नि कुनै त्यहाँ हाम्रो म्याट नै छ म्याट छ म्याट छ छैन त आफ्नै हल छैन अरूको हलमा लाएर लगाउँछु कहिले उता उता जा भन्यो भने उता जानुपर्छ उता पठायो भने कभर पनि धेरै पुरानो भइसक्यो कि हाम्रो त्यो म्याट पनि त्यस्तै छ त्यहीमै गर्छु तर राम्रै लाग्छ तर आफ्नो एउटा हल भइदियो भयो कि त्यो परदेश परदेशहरूमा म्याट म्याट भइदियो भए सायद हुन्थ्यो पनि खेलाडीहरू कतै छैन लास्ट है अब आमासँग कुरा गर्नुभयो भर्खर गरेँ के भन्नुभयो आमाले मैले त गर्न सकिनँ त्यही साथीहरूलाई गरिदियो भने चाहिँ साथीले गर्दै रहेछ अनि खुसी हुनुभएको थियो अरे अनि दाजुले फोन गरेथे त्यो मसीको छोराले त्यो भन्दै थियो मैले ठुलो मम्मीलाई फोन गरिदिएँ ठुलो मम्मी त रोएर कस्तो गर्दै थिएँ भनेर भन्दै थिएँ कि अरू भर्खर मम्मीसँग गर्थेँ खुसी लाग्यो सङ्गीतलाई बधाई छ भनेर भन्दै थिएँ आमाको खुब सपोर्ट छ है तपाईँले खेलमा अगाडि मम्मीको बहिनीको दिदीहरूको सबैको धेरै सपोर्ट छ कि त आफ्नो लाइफ बनायो हामीहरूले त अब त्यो दिदीहरूको बिहे गरे पनि छिटै मेरो दिदीहरूको 14 वर्षमा यस्तो 18 वर्षमा यस्तरी गरिदियो कि बिहे सानै हुँदाखेरि घरमा अब खाना खानु त्यो अरूको अरूको त्यो मकैको ऊ बनाएर दिन्थे मम्मीले त्यो छिटै बिहे गरे दिदीहरू भन्नुहुन्छ तर राम्रो आफ्नो लाइफ बना भनेर भन्नुहुन्छ कि सबैले भन्छन् मैले त आफ्नो लाइफ बना तेरो बाबाले यस्तै छोडेर जानुभएको छ फेरि मम्मीलाई पनि हेरिस् यस्तो यस्तो भन्छन् कि त्यही भएर त्यही दिमागमा बस्छ त्यही हो हस् धेरै धेरै धन्यवाद तपाईँलाई र झन् यसरी नै इन्टरनेसनल प्रतियोगिताहरूमा नेपालको लागि गोल्डहरू जित्दै रहनुहोस् नेपालको नाम उचा राख्नुहोस् है झन्डा यसरी नै फहराउँदै रहनुहोस् यही शुभकामना छ तपाईँलाई हजुरलाई धन्यवाद धन्यवाद